त्यो चाहिँ आफ्नो स्वार्थ अनुसारले मात्रै कुराहरु गर्दा जेबल लाने भयो हैन। उहाँले चाहिँ मान्छे मार्न हुने, बलात्कार गर्न हुने, बेपत्ता पार्न हुने, अनि सत्तामा त्यसैलाई सत्ता भर्ना बनाउन हुने, अनि कमसे कम बाबा हाम्रो अभिभावकले के भएको त्यो कुरा भन्दियो नि भन्नु चाहिँ नहुने। अनि त्यो कुरा त अब कहिले पनि जायजको त्यो कुरा होइन हैन। तपाईको त्यही चाहिँ हात पछाडी बाँधे डोरीमा गोडामा डोरी पनि लगाए, त्यसपछि गएर त्यहाँ चाहिँ तपाईको शिक्षकलाई हामी केही पनि गर्दैन, केही कुरा सुन्नु बुझ्नु छ र हामी चाहिँ केही कुरा बुझेर फिर्ता गरिदिनु आत्तिन पर्दैन भन्ने त्यो कुरा उनीहरूले त्यहाँ चाहिँ आश्वासन झुटा आश्वासन दिए दिएर त्यहाँबाट चाहिँ निकाले। अनि बुवालाई चाहिँ तारतिरबाट चाहिँ त्यो घेरेर त्यसपछि गएर चाहिँ कन्सर्टमा चाहिँ त्यो बन्दुकले चाहिँ त्यसरी त्यो तेर्स्याएर त्यसरी चाहिँ निकाले। बुवाले चाहिँ जाने बेलामा चाहिँ अब म आउनु ठेकान छैन, तर चाहिँ स्कुल राम्रो चलाउनु होला भन्ने चाहिँ त्यो कुरा भनि जानुभएको थियो। भनेपछि उनी पनि हामी नै हो भनेपछि हाम्रै समस्या समाधान गर्न राज्यमा किन नालायक भइरहेको छ, किन इच्छा गरिरहेको छैन भनेपछि त अब यो चाहिँ यहाँ खेल्ने काम चाहिँ राज्यले आफै दिइरहेको छ र अरूले खेल्नु बेलाका जति बेला सत्ता अथवा विद्रोही दुवै पक्षका स्टेक होल्डरहरू जो अहिले राज्य संयन्त्रको माथि बसेर नीति निर्माण तहमा बस्नु भएको छ उहाँहरूलाई आफै फसिने डरले हो यो प्रक्रिया गर्न परेको। तत्कालीन न्यायकै एउटा पार्टमा रहेको तर मूलधारमा नरहेको बालसैन्यको मुद्दा लिएर अन्तर्राष्ट्रिय अदालत दहेकसम्म पुग्ने कुराहरू आइरहेछ। पछिल्लो दिनमा केही समय उनीहरूले त अल्टिमेटमै दिएका छन्, यति समयभित्र हाम्रो मुद्दा समाधान गरेनौँ भने हामी हेग लैजान्छौँ भनेर उनीहरूले भनिरहेछन्। तपाईहरूको पनि कुरा कहीँ कहीँ हेर्दाखेरि अब अन्तर्राष्ट्रियकरणको बाटोमा हो कि जस्तो देखिन्छ। के हो अब यो नेपालको सङ्क्रमणकालीन न्याय नेपालले निरूपण गर्न सक्दैन भन्ने निष्कर्षमा पुग्न लाग्नु भएको होइन। यो मामिलामा चाहिँ अब सबैले चासो राखेर हिँडिरहेको कुरा चाहिँ छ होइन। अब सबैको अब सबै पक्षहरूको चाहिँ अब अझै पनि चाहना के छ भने यो त राज्यभित्रैको समस्या हो र राज्यले समाधान गर्नुपर्छ भन्ने हो। अझै पनि हाम्रो राज्यमा आग्रह त्यही नै हो भनेपछि अब अहिलेसम्म पनि राज्यको कुनै पनि चाहिँ क्रियाकलाप चाहिँ त्यो ढङ्गले अलिकति जेन्युन इमान्दार देखिएको छैन। भनेपछि झुलाइरहने, त्यसपछि गएर गलाउने, त्यसपछि गएर न्याय नदिने, त्यही प्रोसेसमा हेल्प गर्दिनँ भनेर भनिरहेछ। पीडितहरू सरकारको प्रक्रियाबाट सहमत छैनन् भनेको मानवाधिकार कर्मी, नागरिक समाज, पीडितहरू र अन्तर्राष्ट्रिय समुदाय एकातिर सरकार एकातिर भइरहेको अहिले यो मुद्दामा तपाईहरुको के छ? यो अब त्यही त पीडितको लागि चाहिँ अब बनाउने जुन प्रक्रिया छ पीडितलाई विश्वास छैन, पीडितलाई नै उपेक्षा गरिन्छ भनेपछि यसको यो भित्रको नियत के हो त भने त्यहाँबाट बुझिन्छ नि त होइन। भनेपछि अब यो चाहिँ पीडितलाई नै झन् पीडित बनाउने, अब पीडकलाई मात्रै चाहिँ चोख्याउने भन्ने हाम्रो अहिलेसम्म जुन प्रक्रिया अगाडि बढेको छ त्यसले त पीडितलाई न्याय पर्छ भइसक्यो। अब जस्तो जेल हाल्ने कुरा पनि निकै सुनिन्छ, जेल हाल्नु कसैलाई मन लाएर जेल हाल्ने कुरा होइन नि त। अब तपाईँको भोलि गएर प्रक्रिया फेर हुनु पऱ्यो, त्यो ढङ्गले प्रमाण पनि भेटिनु पऱ्यो। अब यतिको वर्षमा प्रमाण लुट धेरै लोपन भइसकेको छ, त्यो पाउन पनि गाह्रो पनि होला। एउटा यसको एउटा मोडेल चाहिँ तयार हुनु पऱ्यो होइन। जस्तो अब केही चाहिँ केही केसहरू पनि लिने भन्ने कुरा पनि कता कता त्यो पनि सुनिएको थियो। भनेपछि सबैको अधिकार पनि बराबर नै होला। भनेपछि यसको एउटा मोडेलकै बारेमा छलफल गरेर कतापट्टि कुन ढङ्गले जाने भन्ने चाहिँ कुरो तय नभइकन चाहिँ अब सबैले आफ्नो मात्रै डम्बो बजाएर कुरा गर्ने भने समाधान निस्किन्छ। नमस्कार, स्वागत छ यहाँलाई अनलाइन पाना युट्युब च्यानलमा। खास गरी नेपालमा सञ्चालित 10 वर्ष सशस्त्र द्वन्द्वको क्रममा 2058 साल माघ 3 गते स्कुलमा पढाउँदै गर्दा एक शिक्षकलाई क्लासबाटै उठाएर अपहरण गरी रुखमा झुन्ड्याएर अमानवीय तरिकाले हत्या गर्यो तत्कालीन विद्रोहीले। उहाँकै एक छोरा जो अहिले न्यायको लागि विगत 18 वर्षदेखि लागिराख्नु भएको छ, निरन्तर लडिराख्नु भएको छ। उहाँ आफ्नो न्यायको लागि मात्रै नभएर समग्र द्वन्द्व पीडितहरूलाई एकीकृत गर्दै द्वन्द्व पीडित साझा चौतारी जो तत्कालीन द्वन्द्वमा विद्रोही र राज्यपक्ष दुवैतिरका पीडितहरूलाई एकीकृत गरी त्यो सङ्गठन निर्माण गरेर त्यसको संस्थापक अध्यक्ष समेत बन्नुभएका सुमन अधिकारीसँग सङ्क्रमणकालीन न्यायको विषयमा केन्द्रित रहेर कुराकानी गरिरहेछौँ। सुमनजी, स्वागत छ यहाँलाई। धन्यवाद। के थियो खास त्यो 2058 साल माघ 3 गते हजुरको नजरमा कसरी आउँछ? अहिले सम्झिनु पर्दा पीडा होला, तपाईँलाई अहिले फ्ल्यासब्याकमा पनि लगेँ मैले। हजुर, धन्यवाद। सबैभन्दा पहिला त अब म त्यो माघमा चाहिँ म घर गएको थिएँ। म काठमाडौँतिर पढाउँथेँ कलेज स्कुलमा। अनि त्यो बिदाको म चाहिँ 4 गते चाहिँ काठमाडौँ आउने मेरो प्लान थियो र 3 गते चाहिँ भन्दा पनि अगाडि चाहिँ माघको 1 गते चाहिँ माघे सङ्क्रान्ति हामी मनाउन चलाउँछ नि त। त्यो दिन चाहिँ अब बुवा र म सँगै बसेर त्यो घर सामानलाई बातहरू हामी काटिरहेको थियौँ। त्यसपछि गएर बेलुका चाहिँ फोन आएर माथि चाहिँ डाँडामा चन्द्रपाडामा चाहिँ एउटा त्यहाँ टेलिफोन बुथ थियो, त्यहाँ चाहिँ फोन आएर चाहिँ तपाईँ भोलि चाहिँ व्यस्त जानुहोस् अरे शिक्षा कार्यालयमा, त्यहाँ प्रभावको चाहिँ नियुक्ति लिन भन्ने खबर आयो। अनि भोलिपल्ट 2 गते बिहानै चाहिँ बुवा चाहिँ व्यस्त जानुभयो। अनि बेलुका राति अब अरु साथीहरु चाहिँ सँगै गएका चाहिँ उहाँहरु चाहिँ बेसरी बस्नुभयो। उहाँ चाहिँ राति चाहिँ अपाला गरेर घर आइपुग्नु। र भोलिपल्ट बिहानमा चाहिँ पानी पनि परेको थियो, चिसो पनि थियो। अनि उहाँ चाहिँ खानसाना खाएर स्कुल जानुभयो। अनि गएपछि चाहिँ म चाहिँ भोलिपल्ट काहुन आउने तयारीमा पनि थिएँ। अनि त्यही 1 बजेतिर चाहिँ अब माओवादीका 10-12 कार्यकर्ताहरु मुखुनो लगाएर आएर चाहिँ स्कुलमा आएर त्यसपछि गएर अफिसमा गएर हेड सर कता हुन्छ भन्ने सोधेछन्। अनि अब उहाँ चाहिँ कक्षा 10 मा चाहिँ विज्ञान पढाइरहनु भएको थियो त्यति बेला हैन। अनि चाहिँ 10 क्लासमा पढाउनु भाषा भनेपछि चाहिँ त्यतै गएर त्यसै गएर उनीहरु चाहिँ सिधै चाहिँ क्लासभित्रबाट बाहिर पुगेर भित्र आउँछ भन्ने कुरा गर्छ। एकछिन चाहिँ क्लास छ मेरो, पछि कुरा गरौँ भनेर भन्थे। उनीहरू सिधै भित्र छिरेर चाहिँ गएर हतपत हात चाहिँ समातेर त्यसपछि गएर समात्ने र हात पछाडि ल्याएर बाँध्ने काम उनीहरूले क्लासभित्रै गरे। त्यसपछि विद्यार्थीहरू पनि अत्तालिए के गर्ने कुराहरू भयो। त्यसपछि उनीहरू घोक्याएर बाहिर निकाले। बाहिर निकालेपछि चाहिँ उनीहरूले गोडामा पनि अर्को फेरि डोरी पनि लगाए, हात चाहिँ पछाडि बाँधे, डोरीमा गोडामा डोरी पनि लगाए। त्यसपछि गएर त्यहाँ चाहिँ तपाईँको शिक्षकलाई हामी केही पनि गर्दैन, केही कुरा सुन्नु बुझ्नु छ र हामी चाहिँ केही कुरा बुझेर फिर्ता गरिदिन्छ, हातिन पर्दैन भन्ने त्यो कुरा उनीहरू त्यहाँ चाहिँ आश्वासन झुटा आश्वासन दिएर त्यहाँबाट चाहिँ निकाले। अनि बुवालाई चाहिँ तारतिरबाट चाहिँ त्यो घेरेर त्यसपछि गएर चाहिँ कन्सर्टमा चाहिँ त्यो बन्दुकले चाहिँ त्यसरी त्यो तेर्स्याएर त्यसरी चाहिँ निकाले। बुवाले चाहिँ जाने बेलामा चाहिँ अब म आउनु नआउनु ठेगान छैन, तर चाहिँ स्कुल चाहिँ राम्रो चलाउनु होला भन्ने चाहिँ त्यो कुरा भन्न जानुभएको थियो भने चाहिँ अरू सरले त्यहाँ भन्नुहुन्छ। त्यसरी लगेर चाहिँ अब मेरो घर चाहिँ हाम्रो चाहिँ त्यो जहाँ घटना भयो त्यहाँ माथि अर्को स्कुल पनि छ र तल चाहिँ जुन पानी स्कुल बलले पढाउनुहुन्थ्यो त्यो चाहिँ बिचमा पर्छ होइन, बाटोभन्दा पश्चिमतिर पर्छ। अनि बुवालाई त्यही बाटो चाहिँ लगेर माथि चाहिँ स्कुलभन्दा थोरै माथि पानी ट्याङ्कीको आडामा चाहिँ एउटा स्कुल रोक थियो। अनि त्यही रुखमा चाहिँ लगेर त्यसपछि यस्तो के अरे डिलमा चाहिँ उत्तिसको रुखमा त्यसपछि उहाँले लगाएको चाहिँ त्यो गलबन्दीले चाहिँ रुखमा चाहिँ पछाडि बाँधे। त्यसपछि गएर अनि उहाँलाई चाहिँ गोली हान्यो होइन, गोली हानेर यतापट्टिको गोली चाहिँ यतापट्टि चाहिँ त्यो निस्किएको कुरा र अर्को चाहिँ अब छातीमा चाहिँ त्यो चुप्पिएर चाहिँ त्यसरी चाहिँ बसेर त्यसरी चाहिँ हत्या गरिएछ। अनि त्यो कुरो चाहिँ मैले चाहिँ 4 बजीतिर मात्रै हामीले थाहा पाइयो होइन त्यो कुराहरू। अनि त्यसरी चाहिँ अब गाउँ दुईजना बुवाहरू चाहिँ कमलकान्त अधिकारी र बालकृष्ण नेवारले चाहिँ त्यतिखेर हामी चाहिँ मेरो आमा मेरो 2जना बहिनीहरू चाहिँ हामी घरै बसेर गाउँमा खाजा खाने मकै खाने जग्गा हुन्छ नि त, त्यही ढङ्गले हामीले पिँढीमा बसेर मकै खाइरहेका थियौँ। त्यही भएर चाहिँ यसरी चाहिँ मुजुरा यसरी लगेर भन्ने ढङ्गले उहाँहरू आउनुभयो होइन। त्यसपछि अर्कोजना राजेन्द्र भाइ पनि सँगै थिए। अनि त्यसपछि गएर चाहिँ हामी खोल्न जाने भनेर त्यहाँबाट घरबाट निस्क्यौँ। एउटा लाइट पनि टर्च पनि अब कति बेला होला के होला भनेर माथि गएको। त्यसपछि गएर चाहिँ आधी बाटो पुगेपछि चाहिँ हामीलाई चाहिँ जान दिएर माथि होइन त्यहाँ चाहिँ वार्ता भइरहेको छ। त्यसपछि गएर गयो भने भाँडिन्छ भनेर माओवादी कार्यकर्ताहरूले रोके, अरू गाउँलेहरूले हाम्रो गाउँलेहरूले रोके होइन, घटना भइसकेको रहेछ होइन, अनि थाहा थिएन त्यो कुराहरू। अनि पछि बेलुका चाहिँ थाहा भयो होइन। त्यसपछि चाहिँ त्यहाँदेखि नै अब चाहिँ अब मेरो बुवा भनेको फेरि तपाईँ एकदमै अब 1.5 वर्षमा चाहिँ बुवा बित्नु भएको होइन। त्यसपछि गएर 8 वर्षमा आमाले पनि छोडेर जानुभएको एकदम। अनि 11 वर्षमा बुवाको विवाह भएको। त्यसपछि गएर बुवाभन्दा 3-4 वर्ष चाहिँ आमा चाहिँ बढी उमेरको हुन्छ, किनभने अब घर पनि हेर्नु पर्यो। त्यो ढङ्गले बिहा गरेर यता सङ्घर्ष गरेर त्यो ढङ्गले अध्ययन गरेर त्यो त्यहाँ पुग्नु भएको मान्छे होइन, उहाँको एकदम त्यो पीडादायी पनि छ। त्यसले गर्दाखेरि त्यो कुरा जुन चाहिँ अनपेक्षित ढङ्ग त्यो होला भने हामीले सोचेको पनि थिएनौँ। त्यो ढङ्गले जे ढोक्न पऱ्यो नि त। त्यहाँदेखि नै अब निरन्तर चाहिँ अब त्यो घटनाको चाहिँ अनुसन्धान होस् भनेर हामीले जिल्ला प्रहरी कार्यालय पनि हामीले जाहेरी पनि दियौँ, पछि अब पछि किटान जारी पनि दिए। तर अहिलेसम्म पनि राज्य चाहिँ झुलाइरहने गलाइरहने र राज्य नै न्यायको चाहिँ विरुद्धमा भइरहेको छ होइन। त्यसले गर्दा दुःख लाग्छ। 18 वर्ष भयो यसैमा लागिरहेको कारणले दिन अहिले त्यो पछिबाट आजसम्म संक्षिप्तमा भन्नुपर्दा तपाईँले धेरै चिजहरू गुमाउनु भएको छ, धेरै चिज गर्नु भएको छ। जस्तै यो साझा चौतारी स्थापनाकै कुरा पनि भयो न्यायकै लागि। प्रमुख रूपमा तपाईँले सम्झिनु पर्दा यो 18 वर्षमा न्यायको लागि के गर्नुभयो? अब हामीले त जस्तो अब सुरुमा 58 सालमै हामी चाहिँ त्यसपछि गएर म बुवाको घटना भएपछि काठमाडौँ फर्केर फेरि आएँ। आएपछि अब त्यस्तै खाले पीडितहरूसँग चाहिँ अब साथीहरूसँग चाहिँ अब भेटघाट गर्न चाहने कुराहरू सुन्न चाहने, त्यस्तै जमघट हुने कुराहरू। अनि त्यसरी नै त्यतापट्टि चाहिँ मोटिभेट भइयो। त्यसपछि गएर 59 साल र 60 सालमा चाहिँ हामीले काठमाडौँको टुनी खेलमा चाहिँ हामीले खुला केस बन्धन र सामूहिक श्राद्ध कार्यक्रम गरेका थियौँ। यो कुरा चाहिँ बिबिसीसम्म पनि त्यो कुरा रिपोर्टिङ भएको थियो। त्यहाँदेखि नै हामीले चाहिँ जस्तो अब 63 सालमा पनि यो चाहिँ शान्ति समझौता हुने क्रममा सत्य आयोग बन्नुपर्छ भनेर हामी शीर्ष नेतादेखि लिएर सबैलाई भेटघाट गर्ने ज्ञापनहरू दिने कुराहरू चाहिँ हामीले त्यसरी गरेका थियौँ। र पछि चाहिँ आयोग बन्ने प्रावधान पनि त्यो चाहिँ के अरे त्यो शान्ति समझौता राखिएको पनि थियो। वा त आयोग बन्ने भयो, न्याय पाइने भयो भन्ने जस्तो ढङ्गमा त्यति बेला हामी खुसी पनि लागेको थियो। त्यसपछि पनि हामीले चाहिँ निरन्तर चाहिँ अब आयोगको बारेमा, त्यसै गरेर पीडितहरूको राहतको बारेमा, त्यसै गरेर आयोग पीडितहरू अधिकारको बारेमा, सत्यको न्यायको पक्षमा त्यो ढङ्गले हामीले विभिन्न क्रियाकलापहरू चाहिँ जनबेट डुवर्स समाजबाट हामीले गर्दै आएका थियौँ। र अरू विभिन्न संस्थाहरूसँग मिलेर आफ्नो कामहरू गर्ने, बेला अब कार्यक्रमहरू गर्ने, अन्तक्रियाहरू गर्ने र नेताहरूलाई घर भेट्ने, ज्ञापन पनि बुझाउने, बेला मुद्दा मामिला पनि हामीले धेरै पटक कुराहरू पनि गऱ्यौँ। त्यसै गरेर धरना पनि आयोजना पनि गरियो। अब त्यसै गरेर मिडियालाई परिचालन गर्ने कुराहरू, अन्तर्वार्ता लेख्ने कुराहरू, होइन रिपोर्टिङको लागि सहयोग गर्ने कुराहरू, विभिन्न ढङ्गले चाहिँ अन्तर्राष्ट्रिय समुदायलाई पनि हाम्रो कुराहरू चाहिँ उनीहरूलाई पनि अब साथ दिने कुराहरू, नागरिक समाजलाई पनि जस्तो अब बेपत्ता दिवस भयो, मानवाधिकार दिवसको कुराहरू पनि यिनीहरूले त्यो ढङ्गले चाहिँ अलिकति उजार गर्न चाहिँ त्यसलाई पनि प्रयोग गर्ने ढङ्गले चाहिँ विभिन्न हर तहले जहाँ जे गर्न सकिन्छ त्यसपछि गएर जस्तो अब हाम्रो चाहिँ जिल्लामा तहको साथीहरूलाई पनि त्यो ढङ्गले बेला बेला परिचालन गर्ने, तालिमहरू दिने, त्यो कुराहरूले पनि जो चाहिँ समयको साझा सवाल हो भन्ने त्यो ढङ्गले चाहिँ अगाडि बढ्ने ढङ्गले चाहिँ सबैलाई सम्झेर अगाडि बढ्ने कुरामा चाहिँ हामी चाहिँ निरन्तर अगाडि बढ्दै आयौँ। अनि अहिले चाहिँ जस्तै सत्य निरूपण तथा मेलमिलाप आयोग र बेपत्ता छानबिन आयोग शान्ति सम्झौताकै आधार बुदालाई टेकेर निकै ढिलो गरी दुईवटा आयोगहरू बने। दुईवटा आयोगहरूको पहिलो 2 वर्ष कार्यकाल र थपिएको समेत गरेर 4 वर्ष कार्यकाल पनि पूरा गरेर अहिले केही महिनादेखि आयुक्त विहीन छ आयोग चाहिँ। तपाईहरुले यत्रो संघर्ष गरेर, यत्रो दुःख गरेर, यति एडभोकेसी गरेर ल्याउनु भएको यो आयोगहरूको आज यो अभिगत हुँदाखेरि पीडितहरूलाई, पीडितहरूको तहबाट के सोच्ने, के बुझ्ने यसमा? यसमा हामी असाध्यै दुःख पनि छ, खेद पनि लाग्छ हैन। अब यो त राज्यको दायित्व, लोकतान्त्रिक राज्य भनेर हामी चाहिँ भन्छौँ हैन। उहाँले भन्नुहुन्छ जस्तो अब मौलिक हक सबैभन्दा बढी भएको संसारमा राम्रो संविधान भनेर उहाँले भन्नुहुन्छ। भनेपछि द्वन्द्वका पीडितहरू जो छन्, जो चाहिँ द्वन्द्व कुनै पनि उहाँको सरोकार थिएन, ती नागरिकहरू चाहिँ विभिन्न ढङ्गले चाहिँ अब हत्या, यातना, बलात्कार लगायत अरू विभिन्न खाले चाहिँ जस्तो अब ऐक्य लडाउने कुराहरू गरौँ, त्यसपछि गरेर सेना प्रहरीकै कुराहरू पनि गरौँ, त्यहाँ सबै खाले मान्छेहरू पीडित भएको छन्। भनेपछि उनीहरूको चाहिँ पीडाको चाहिँ सम्बोधन गर्नु, मरम लगाउनु होइन, उनीहरू आर्थिक सामाजिक कुराहरू, न्याय कुराहरू गर्नु त राज्यको दायित्व हो नि त। तर चाहिँ अब हिजो जस्तो अब अघिल्लो पटक चाहिँ केपी ओली प्रधानमन्त्री हुँदाखेरि चाहिँ केपी ओलीको सरकार चाहिँ प्रचण्डले ढाल्यो होइन। भनेपछि यही कारणले गर्दाखेरि उनीहरूले ढालेर हामीलाई चाहिँ हेक्ब्राउन लागि के कुराहरू गरेर पछि प्रधानमन्त्री भयो। भनेपछि अब दलका नेताहरूले, दलहरूले पनि अब पीडितको पीडाको सवाललाई चाहिँ आफ्नो चाहिँ फाइदाको लागि गोटी बनाउने, तर चाहिँ पीडितको पीडाप्रति कहिले पनि जवाफदेही, संवेदनशील नहुने त्यो कुरा चाहिँ देखिरहेको छ। र अर्को चाहिँ उनीहरू चाहिँ के भन्छन् भन्दाखेरि अब त्यही पीडाको जगमा, रगतको जगमा चाहिँ टेकेर उनीहरू चाहिँ पटकपटक राष्ट्रपतिदेखि प्रधानमन्त्रीहरू त्यहाँ पटकपटक फेरिए भयो, त्यो कुरो भइरहेको छ। अलिक प्रान्तीय सरकारको के भनिन्छ, सङ्घीयता कुराहरू गरिन्छ। तर चाहिँ खास गरी हेर्दाखेरि चाहिँ अब सबै कुरो बिर्सिनुपर्छ, यता अब परिवर्तन भयो भन्ने कुराहरू गरिन्छ। यो कति लाज लाग्छ कुराहरू सुन्दाखेरि। भनेपछि अब 2वटा आयोगहरू चाहिँ 6 महिना बनाउनुपर्ने आयोगहरू चाहिँ 9 वर्षपछि बनायो। त्यो आयोग पनि अब पीडितलाई न्याय दिनको लागि भन्दा पनि पीडकलाई चोखाउनको लागि होइन, पीडक केन्द्रित आयोग बनाएको छ। जसले द्वन्द्व गर्यो उसैले चाहिँ ऐन कानुन बनायो, अनि उसैले चाहिँ आफ्ना मान्छेहरू लगेर भर्ती गरेर चाहिँ आयोग बनायो, कार्यकर्ता जाहिर खुवाए र उनीहरू जो मान्छेहरू त्यहाँ चाहिँ आयोग जाहिर खाए। त्यति बेला चाहिँ 71 सालमा चाहिँ वैशाखमा चाहिँ ऐन पारित भयो। त्यसै गरेर हामीले चाहिँ त्योभन्दा अब जुन जेठमा चाहिँ, जेठको 20 गते हामीले मुद्दा हालेका थियौँ र असारको 2 गते चाहिँ सरकार सिफारिस समिति बनायो। भनेपछि गएर चाहिँ हामीले चाहिँ अब त्यो जुन आयोगमा जाने चाहिँ एकदम हतार गरेर मान्छेहरू थियो, उनीहरूलाई हामीले पनि भनेका थियौँ कमसेकम पीडितको सरकार तपाईँले बुझ्नु होला, यो ऐन ठिक छैन भन्दाखेरि चाहिँ उहाँ चाहिँ होइन ठिक छ हामी गरेर देखाउँछ भन्ने, उहाँ एकदम फुर्ती गरेर चाहिँ उहाँ हतार गरेर पद चाहिँ उहाँले थाप्नु हो। र चाहिँ उहाँहरूलाई चाहिँ यो टिजे भनेको के हो, पीडितको पीडा के हो, होइन सम्बन्ध गर्ने उपायहरू के हो, पीडित के चाहन्छन्, भनेपछि कसरी बोल्नुपर्छ, व्यवहार कसरी गर्नुपर्छ, यसको चाहिँ भावना के हो भन्ने चाहिँ उहाँलाई त्यति पनि थाहा भएन होइन। त्यसले गर्दाखेरि चाहिँ त्यस्ता मान्छेहरू ल्याएर राखियो कि अब त्यो आयो चाहिँ अब प्रक्रिया पनि गलत, ऐन पनि गलत। त्यति भएर पनि आयो त बन्यो, 2वटा आयो त बन्यो। भनेपछि अब आयोगको चाहिँ आखिर हामीलाई माया छ नि त। उहाँहरू त आउनुभयो, जाहिर खानुभयो 4 वर्ष, अनि डकाउनुभयो, जानुभयो। भनेपछि उहाँलाई त्यही पनि माया छैन। तर चाहिँ अब यो आयो असफल भयो भने त आखिर पीडित हुन्छ, पीडित आफै हो नि त। त्यसले गर्दाखेरि चाहिँ तपाईँहरूलाई चाहिँ हाम्रो अविश्वास छ। तपाईँहरूले चाहिँ तपाईँको कमिटमेन्ट मुखर्त गर्ने, बरु त्यहाँ पदमा बसेर तैपनि तपाईँहरू हामीले ट्रस्ट होइन, तपाईँलाई टेस्ट गर्छौँ भन्ने हामीले उहाँलाई कुरा गरेका थियौँ। र तपाईँहरूले चाहिँ अब पीडितको तपाईँले आशा साधेर तपाईँले काम गर्नुपर्छ र पीडितको तपाईँले भावनालाई चाहिँ खेल्न पाउनुहुन्न, तर पीडितसँग सहकार्य गर्नुपर्छ हामीले उहाँलाई पटपट भन्दाखेरि चाहिँ उहाँले त्यो कुरा कहिले पनि सुन्नु भएन। उहाँ चाहिँ हामी त ठालु मान्छे होइन, पीडित भनेर त पीडित भएर बोल्ने हो भने उहाँको त्यो माइन्डसेट देखियो भने पीडित भनेर उहाँलाई जिउ हजुर गरिदिनु पर्ने त्यो ढङ्गको चाहिँ अब कतिपयमा त्यो चाहिँ माइन्डसेट देखियो। त्यसले गर्दाखेरि चाहिँ पीडितलाई न्याय दिनुको लागि, यसलाई समाधान गर्नको लागि भन्दा पनि यसलाई चाहिँ धकेल्ने, पीडितलाई झन् चाहिँ झुलाइरहने त्यो ढङ्गले आयोग बनाएको र त्यस्तै पात्रहरू चाहिँ खोजेर ल्याएको थियो। त्यसैको चाहिँ सत्ता र राजनीतिक दलको चाहिँ त्यो स्वार्थको चाहिँ भर्याङ चाहिँ के अरे 2वटा आयोगहरू चाहिँ बनाइयो। जस्तै अहिले नि अब यो सङ्क्रमणकालीन, नेपालको सङ्क्रमणकालीन न्यायलाई लिएर 2-3 वटा कुराहरू चाहिँ सतहमा आइरहेछन्। एउटा कुरा टिजेको प्रोसेसमा मूल प्रोसेसमा बाल सैनिकको कुराहरू जोडिएको छैन, ऐनमा छैन त्यो कुराहरू र उनीहरू चाहिँ अब हेग जान्छु भनेर हेगको प्रसङ्ग पनि पछिल्लो पटक निकै चर्चामा छ। त्यो सँगै सरकारले सिफारिस समिति तयार गर्यो, आयोगका पदाधिकारी खाली भइसकेपछि द्वन्द्व पीडितहरूले त्यो सिफारिस समितिलाई चाहिँ एउटा रबर स्ट्याम्प हो, खारेज हुनुपर्छ भनेर तपाईँहरूले पनि भन्नुभयो, अरू द्वन्द्व पीडितहरूले पनि भने। अनि यही बिचमा बालुवाटारमा सर्वदलीय संसदमा प्रतिनिधित्व गर्ने दलहरूको मिटिङ पनि बस्यो, फेरि सत्तापक्ष र प्रमुख प्रतिपक्षको मिटिङ पनि बस्यो। यी सबै प्रक्रियाबाट केही नामहरू, केही पात्रहरू राष्ट्रिय मूलधारका भनिएका मिडियाहरूमै चर्चा पनि आयो, उहाँहरूले अस्वीकार गरेको कुरा पनि आयो। यो बिचमा सिफारिस समितिको कहीँ पनि सिन आएन र तपाईहरूले पहिलादेखि जोड गरिरहनु भएको कुरा पीडितले, मानवाधिकार कर्मीले, अन्तर्राष्ट्रिय समुदायले, इभन सर्वोच्च अदालतले पनि दिएको एउटा गाइडलाइनले चाहिँ पहिला ऐन संशोधन भनेर भनिरहेछ। अनि यिनीहरू चाहिँ उल्टो बाटोमा हिँडिरहेछन्। यसले चाहिँ सङ्क्रमणकालीन न्यायलाई कहाँ पुर्याउँछ? त्यही त अब हामीले भनेको चाहिँ सुल्टो बाटो हिँड्यौँ होइन। अब हामीले चाहिँ पटपट माग गरेको चाहिँ जस्तो अब सिफारिस समिति बनायो, 2 महिनाको लागि 2 वर्ष लाग्यो कि होइन, पहिला आयो भने 2 वर्ष बनाएको के अरे 4 वर्ष भयो, उहाँले जाहिर खानुभयो तर काम केही पनि भएन। भनेपछि अहिले पनि कार्ययोजना विहीन हो कि कुनै पनि जवाबदेता विहीन चाहिँ त्यसलाई चाहिँ अब कमसेकम टङ्गाइरहने झुलाइरहने त्यो काम गरिएको छ। र चाहिँ अब हिजो चाहिँ आयो किन असफल भयो त, तपाईँ समीक्षा गर्नुपऱ्यो नि त। भनेपछि अब अस्ति पनि सिफारिस समिति बोलाएको थियो, उहाँले के भन्नुभयो भन्दाखेरि होइन चाहिँ ए अहिले पनि काम गर्न सक्छ भनेर कुरा गर्नुभयो होइन। हजुर हिजो त काम किन भएन त नि होइन, र तपाईँको 5जना थान ल्याएर त्यहाँ मान्छेलाई राख्ने काम हुन्थ्यो त, त्यो त होइन नि त। भनेपछि कमसेकम विश्वास र सहकार्य बिना त काम गर्न सक्दैन, त्यहाँ थाहा भएको कुराहरू हो नि त। भनेपछि युएनले सहयोग गरेन, ह्युमन कमिटीले सहयोग गरेन, मानेन। भनेपछि अब पीडितहरूले त्यो कुराहरू आफ्नै लागि बनाएको आफ्नो ठान्न सकेनन् भनेपछि काम त हुँदैन नि त। त्यसले गर्दाखेरि समीक्षा गर्नुपर्छ र त्यसको चाहिँ गद्दी कमजोरीको चाहिँ सम्बोधन गरेर मात्रै के अरे अब अगाडि बढ्नुपर्छ। र संशोधन अगाडि बढ्ने हो भने संशोधन नै पहिले चाहिँ कडियो, पहिले मूल ढोका त्यही नै हो त्यो भन्न हामीले पटकपटक भनेका पनि छौँ। र गत वर्ष असारको 7 गते चाहिँ सरकारले एउटा संशोधन मसौदा ल्याएको पनि थियो। भनेपछि अहिले फेरि अब सरकार चाहिँ किन चाहिँ यसबाट चाहिँ अब पछि हटिरहेको छ, किन चाहिँ अब संशोधन प्रक्रिया पनि सुरु गरिरहेको छैन भन्दाखेरि सरकारको चाहिँ मनसाय चाहिँ ठिक छैन, गलत चाहिँ मनसाय छ। भनेपछि खराब नियतले गरेको कामबाट चाहिँ कहिले पनि अब सफा र राम्रो रिजल्ट चाहिँ आउँदैन होइन। अनि अब ऐन संशोधन बिना चयन हुने पदाधिकारी जो हुन्छन् आयोगमा आउँछन्, तिनीहरूलाई पीडितहरूको सहयोग हुन्छ कि हुँदैन? अब संशोधन बिना चाहिँ त्यहाँ राम्रो मान्छे कोही पनि जानुहुन्न होइन, त्यो चाहिँ सबैले भनेको कुरा देखेको कुराहरू पनि हो। भनेपछि अब दलको चाहिँ इसारामा चाहिँ चल्ने मान्छे पनि त्यहाँ जानुहुन्छ भनेपछि उहाँ चाहिँ त्यहाँ न्याय दिन जाने होइन कि पीडित झन् पीडित बनाउन जाने हो र उहाँहरू भनेको जाहिर खान जाने त्यति मात्रै हो। त्यसले गर्दाखेरि चाहिँ मेन समस्या चाहिँ उहाँलाई थाँती राखेर हिजोको जस्तो आयुक्तहरू पनि 4 वर्ष चाहिँ उहाँले जाहिर खानुभयो, उहाँ चाहिँ ऐन नभए हामीले काम गर्दैन छोड्छ भन्न पनि त्यति बेला उहाँले पब्लिकले पटपट बोल्नु पनि भएको थियो। भनेपछि अहिले फेरि उहाँहरू चाहिँ लाइन डाँडा चाहिँ जानुभएको छ भनेपछि उहाँलाई चाहिँ अब जाहिरको माया छ। त्यसले गर्दा यो जाहिर खान जाने चाहिँ कार्यकर्ता जो हुन्छ उहाँहरू चाहिँ हाम्रो स्वागत। अब यो सङ्क्रमणकालीन न्यायको समाधान के? सरकार सिफारिस समिति बनाएर चुप लागेर बसिरहेछ, त्यो कहिलेसम्म हो थाहा छैन। अनि ऐन संशोधन नगरिकन तपाईहरू पदाधिकारी स्वीकार नगर्ने, अनि सरकार ऐन संशोधनको लागि तयार नहुने भनेको पीडितले चाहिँ अब न्याय नपाउने बाटो बन्द हुँदै गयो। अब यसमा चाहिँ बाटो एकदम सिम्पल छ होइन, पहिले चाहिँ सफा नियत भयो भने बाटो एकदम सजिलो छ, बाटो गाह्रो छैन। तर चाहिँ अब हामी चाहिँ अब दलका नेताहरूको कुरा सुन्दाखेरि चाहिँ उहाँहरू चाहिँ किन यो ढङ्गले चाहिँ न्यायको अवरोध हुनुभएको त हामी कुरो बुझिरहेछौँ। भनेपछि सबै पक्षहरूले एक ठाउँ ल्याउने पहिले बाटो खोजौँ न होइन। तपाईँको अब हिजो सरकारले, राजनीतिक दलले अथवा आयोगले आफ्नो अनुकूलले काम गर्न खोज्या त हो नि त, त्यसले समाधान दिएन भनेपछि यो सबै मिलेर गरेर पनि यो प्रयास हो, कार्य हो भने सबैले यसले जस्टिफाई त्यसले गरेको छ नि त। भनेपछि त्यसको ह्युमन राइट कम्युनिटी, भिक्टिम कम्युनिटी, त्यसै गरी अन्तर्राष्ट्रिय समुदाय पनि त्यहाँ त्यसको पनि सहयोग चाहिएला। अनि को त्यसको राजनीतिक दल, सरकार सबै मिलेर एउटा मार्गचित्र एउटा बनाउनु पऱ्यो पहिला। भनेपछि एउटा एउटा कार्ययोजना त्यसको बन्न पऱ्यो, त्यो अनुसार चाहिँ संशोधनको पहिला प्रक्रिया अवलम्बन गरौँ न, त्यहाँबाट गरौँ। त्यसपछि गएर चाहिँ अब ढिलो त सरकारले गरे, हामीले गरे होइन नि त होइन, आफू चाहिँ ढिलो त गर्ने काम चाहिँ नगरी। अनि सिफारिस समिति बनाएको पनि अब 5 महिना भइसक्यो हेरौँ, तपाईँको अब चैतमै हामी त गर्छौँ भनेर सिफारिस समिति उफ्रिया पनि हामी सुनेकै हो। भनेपछि 5 महिनासम्म केही पनि तपाईँहरू सिफारिस समितिमा छलफलमा नै बस्नुभयो, बिचमा के भयो होइन? उहाँले बोलाएपछि हामीले कुरा त हामीले उहाँलाई भन्ने कुरा भयो, तर उहाँले बोलाएको त्यो चाहिँ परामर्श भनेको चाहिँ देखाउनको लागि, यो गाइडमा त सुनाएको थियो है तपाईँको, हामीले परामर्श गऱ्यो भनेर देखाउनलाई गरेको। तर चाहिँ हामीले दिएको सुझाव उहाँले कहाँ चाहिँ लागू गर्नुभयो त, त्यो त गर्नु भएको। जस्तै अहिले पनि सरकारले 7 प्रदेशमा कानुन संशोधनको लागि प्रक्रिया सुरु गर्ने भन्ने कुरा सुन्नमा आइरहेको छ, सुन्नमा आएको छ, त हामीले माग पनि गरेको हो होइन। तर चाहिँ अब यो पनि अब देखावटी जस्तो चाहिँ हामीले विश्वास लागेन, राज्यले जे गर्छ त्यो कुरा चाहिँ अब छारवाली ढङ्गले चाहिँ गरिरहेको देखिन्छ अहिलेसम्म होइन। त्यसले गर्दाखेरि चाहिँ अब त्यो चाहिँ राम्रो ढङ्गले गऱ्यो भने राम्रो कुरा हो, तर चाहिँ त्यसलाई साँच्चीकै त्यहाँबाट आएको सुझावबाट ग्रहण गरेर लागू गर्नु, त्यो ढङ्गले कमिटी राज्य आउनु पऱ्यो नि त। भनेपछि अब गऱ्यौँ भने फोटो खिच्ने रिपोर्ट बनाउनु, तर चाहिँ अब आफ्नै कुरा लागू गर्ने त्यसको अर्थ छैन। जस्तै यसमा नि संक्रमणकालीन न्यायलाई अति अन्तर्राष्ट्रियकरण गरिनु पनि समस्या समाधान हुनलाई गाह्रो भइराछ भन्ने सरकारी पक्षको भनाइ छ नि, के हो यो चाहिँ? हैन, अब त्यो चाहिँ ह्युमन राइट भनेको चाहिँ सबैको चासोको विषय संसारभरिको हैन। अनि अब यतिका वर्षमा कसरी पनि अब सरकारको हात छेकेका थिएन नि त हैन। तपाईको 12-13 वर्ष भइसक्यो संसदमा त भएको नै, म पीडित भएको 18 वर्ष भइसक्यो भनेपछि अब 18 वर्षमा राज्य चाहिँ चुप लाएर यसलाई चाहिँ अब न्यायको अवरोध राज्य आफै बसेको छ नि त। भनेपछि आफू चाहिँ नगर्यो अनि अर्काले बोल्यो भनेर चाहिँ त्यसै गरेर भन्न त पाइएन नि त। भनेपछि अब यो चाहिँ घरेलु मामिला हो, हाम्रै समस्या हो, पीडित पनि हामीले हुने, समाधान नभएमा समाधान भयो भने न्याय पाउने, समाधान सबै राजी खुसी हुने पनि हामी नै हो भनेपछि हाम्रै समस्या समाधान गर्न राज्य चाहिँ किन नालायक भइरहेको छ, किन इच्छा गरिरहेको छैन भनेपछि त अब यो चाहिँ यहाँ खेल्ने काम चाहिँ राज्यले आफै दिइरहेको छ र अरूले खेल्नु नपाएका जति बेला सत्ता अथवा विद्रोही दुवै पक्षका स्टेक होल्डरहरू जो अहिले राज्य संयन्त्रको माथि बसेर नीति निर्माण तहमा बस्नु भएको छ उहाँहरूलाई आफै फसिने डरले हो यो प्रक्रिया गर्न परेको। अब उहाँहरू चाहिँ हाम्रो फेस टु फेस कुरा त भएको छैन हैन। अब उहाँहरूको त भित्री बुझाइ के छ, उहाँहरूको नियत के छ, मनसाय के छ त हामी बुझ्दैनौँ। तर चाहिँ अब बाहिर यसो हेर्दाखेरि त सिधै देखिन्छ नि त। अहिले पनि जस्तो अब केपी ओलीले त्यसलाई लम्ब्याउन चाहन्छन् भन्ने कुरा सुनिन्छ हैन। हिजोको एमालेहरू चाहिँ त्यो लम्ब्याउन चाहन्छन् भन्ने कुरो सुनिन्छ। त्यो खास कुरो के हो त उनीहरू जान्ने कुरा हो। अनि प्रचण्डहरू सब कुरो बिर्सिनुपर्छ, प्रचण्ड बारेमा सबै बिर्सिनुपर्छ, नेकपा काङ्ग्रेसले पनि त्यो ढङ्गको कुराहरू सुनिन्छ। भनेपछि यसको चाहिँ अब कमसेकम समाधान यो राज्य भएपछि सबै कुरो सुन्न पऱ्यो नि त होइन। आफ्नो मात्रै स्वार्थ लाग्ने मात्रै कहीँ राज्य हुन्छ त, त्यो त भएन नि त। भनेपछि उहाँहरू कता कता त्यो भ्रम पनि होला। भनेपछि उहाँहरू चाहिँ अब कमसेकम चाहिँ अब हामी यत्रो के अरे शान्ति प्रक्रिया यहाँ ल्यायौँ, यत्रो हामीले परिवर्तन ल्यायौँ, हामीलाई नै लगेर चाहिँ जेल हाल्ने भने जस्तो कता कता त्यो पनि कुरा पनि सुनिन्छ। भनेपछि अलिकति भ्रम उहाँको कार्यकर्ताहरू सल्लाहकार पनि त्यस्तै पनि हुनु के हुन् होइन। कमसेकम यथार्थ कुरो के हो, सामान्य बाटो के हो, त्यो कुरो पनि उहाँले चाहिँ केही पनि नदिने। भनेपछि अब कसरी हुन्छ पीडकलाई अथवा जोगाउने? पीडित भनेको त यी चाहिँ सामान्य जनता हो नि त। के हुन्छ यी भाँडेबोरीहरू? यी त मारिए पनि, पीडित भए पनि, बलात्कार भए पनि, बेपत्ता भए पनि के हुन्छ अरे? यो त यसमा संक्रमणकालीन न्यायकै एउटा पार्टमा रहेको तर मूलधारमा नरहेको बालसैन्यको मुद्दा लिएर अन्तर्राष्ट्रिय अदालत दहेकसम्म पुग्ने कुराहरू आइरहेछ पछिल्लो दिनमा। केही समय उनीहरूले त अल्टिमेटमै दिएका छन्, यति समयभित्र हाम्रो मुद्दा समाधान गरेनौँ भने हामी हेग लैजान्छौँ भनेर उनीहरूले भनिरहेछन्। तपाईँहरूको पनि कुरा कहीँ कहीँ हेर्दाखेरि अब अन्तर्राष्ट्रियकरणको बाटोमा हो कि जस्तो देखिन्छ। के हो अब यो नेपालको संक्रमणकालीन न्याय नेपालले निरूपण गर्न सक्दैन भन्ने निष्कर्षमा पुग्न लाग्नु भएको होइन? यो मामिलामा चाहिँ अब सबैले चासो राखेर हेरिरहेको कुराहरू चाहिँ छ होइन। अब सबैको अब सबै पक्षहरूको चाहिँ अब अझै पनि चाहना के छ भने यो त राज्यभित्रैको समस्या हो र राज्यले समाधान गर्नुपर्छ भन्ने नै हो। अझै पनि हाम्रो राज्यमा आग्रह त्यही नै हो भनेपछि अब अहिलेसम्म पनि राज्यको कुनै पनि चाहिँ क्रियाकलाप चाहिँ त्यो ढङ्गले अलिकति जेन्युन इमान्दार देखिएको छैन। भनेपछि झुलाइरहने, त्यसपछि गएर गलाउने, त्यसपछि गएर न्याय नदिने त्यही देखिन्छ। भनेपछि यो चाहिँ अब अन्तर्राष्ट्रियकरण गर्ने अथवा हेग लाने कुरा चाहिँ उहाँहरू चाहिँ आफैले यो बाटो चाहिँ अब बाटो यो अब पिचबाट बनाउने कि कच्चीबाट बनाउने कि बाटो नबनाउने कि चाहिँ उहाँहरूकै हातमा छ होइन। अनि उहाँहरू चाहिँ जहिले पनि अब चाहिँ पीडितहरूलाई चाहिँ यही ढङ्गले व्यवहार गर्ने, अब दोस्रो दर्जक नागरिक गर्ने, अब कानमा तेल हाल्नु भएन, आउनु मात्रै स्वार्थ चाहिँ उहाँले गर्नुहुन्छ भने यो बाटो चाहिँ यो चाहिँ अब अन्तर्राष्ट्रियकरण चाहिँ यो नचाह पनि हुन्छ। अब त्यसै गरेर त्यसले गर्दाखेरि चाहिँ उहाँलाई चाहिँ महँगो पर्छ। त्यो भएर चाहिँ सरकारमा बसेका पक्षहरू, जिम्मेवार पक्षहरू चाहिँ बेलैमा अलिकति चाहिँ त्यो चाहिँ के अरे अब भोलि गएर ढिला हुनुभन्दा अगाडि चाहिँ चेत्नुपर्ने कुराहरू चाहिँ हो। तर उहाँले किन चेत्नु भएको छैन? जस्तै यही बिचमा संक्रमणकालीन न्यायको कुरा चल्दै गर्दा संयुक्त राष्ट्रसङ्घका 5जना स्पेसल रिपोर्टरहरू, केही अन्तर्राष्ट्रिय मानवाधिकारवादी सङ्घ संस्थाहरूले नेपालको संक्रमणकालीन न्यायलाई नै लिएर विज्ञप्ति जारी गर्नुभयो, एउटा स्पेसल रिपोर्ट पनि लेख्नुभयो। उहाँहरूले उहाँहरूको पनि आकलन के छ भने नेपालले संक्रमणकालीन न्यायमा जति सिरियसली काम गर्नुपर्थ्यो त्यो काम गरेन भन्ने उहाँहरूको मत छ अन्तर्राष्ट्रिय समुदायको। नगरकै भएर त कुरो उठ्यो। अब राष्ट्रिय मानवाधिकार आयोगले अहिलेकै अवस्थामा नियुक्त हुने पदाधिकारीलाई आयोगले सहयोग गर्न सक्दैन भनेर भनिसकेका छ। युएनले नेपालको टिजे प्रोसेसको अहिलेको यो प्रोसेसमा हेल्प गर्दिन भनेर भनिरहेको छ। पीडितहरू सरकारको प्रक्रियाबाट सहमत छैनन् भनेको मानवाधिकारकर्मी, नागरिक समाज, पीडितहरू र अन्तर्राष्ट्रिय समुदाय एकातिर, सरकार एकातिर भइरहेको अहिले यो मुद्दामा तपाईँहरूको के छ? यो अब त्यही त पीडितको लागि चाहिँ अब बनाउने यो जुन प्रक्रिया छ नि, पीडितलाई नै विश्वास छैन, पीडितलाई नै उपेक्षा गरिन्छ भनेपछि यसको यो भित्रको नियत के हो त भने त्यहाँबाट बुझिन्छ नि त होइन। भनेपछि अब यो चाहिँ पीडितलाई नै झन् पीडित बनाउने, पीडकलाई मात्रै चाहिँ चोख्याउने भन्ने ढङ्गले अहिलेसम्म जुन प्रक्रिया अगाडि बढेको छ नि त्यसले त पीडितलाई न्याय दिँदैन। सबैले भनेकै त यो, बुझेकै त्यही हो। भनेपछि ऐन पनि ठिक छैन, यो प्रक्रिया पनि अब तपाईँको त्यो राम्रो मान्छे त्यहाँ लान पनि खोज्दैन भनेपछि त अब न्यायको पक्षमा जो छन् त्यो त यसो विपक्षमा हुनु त स्वाभाविक भइगयो नि त। तपाईले अघि भन्नुभयो प्रचण्ड भट्टराईहरु चाहिँ यो प्रक्रिया बिर्सिनुपर्छ भनेर भनिरहनु भएको छ अथवा पूर्व माओवादी खेमा यो प्रक्रियालाई बिर्सेर अब परिवर्तन स्वीकार गर्नुपर्छ भन्ने लाइनबाट गइरहनु भएको छ भन्ने तपाईहरुको कुरा छ। अनि उहाँहरुको आरोप चाहिँ के छ भने नि तपाईहरु त्यो सबै प्रक्रियालाई केस बाइ केस डिटेलली के भएको छ कसो भएको छ भनेर चियान खनेर हड्डी निकालेर भए पनि न्याय पाउनुपर्छ भन्ने निरपेक्ष न्यायमा लाग्नु भएको हो भन्ने उहाँहरुको आक्षेप छ नि, के हो यो चाहिँ? हैन त्यो चाहिँ आफ्नो स्वार्थ अनुसारले मात्रै कुराहरू गर्दा जेबलदानी भयो हैन। उहाँले चाहिँ मान्छे मार्न हुने, बलात्कार गर्न हुने, बेपत्ता पार्न हुने, अनि सत्तामा त्यसैलाई सत्ता भर्याङ बनाउन हुने, अनि कमसेकम बाबा हाम्रो अभिभावकलाई के भएको त्यो कुरा भनिदियो नि त भन्न चाहिँ नहुने। त्यो कुरा त अब कहिले पनि जायजको त्यो कुरा होइन हैन। तपाईको त्यही चाहिँ विवाद भएको छ। भनेपछि हामीले भनेको कुरा चाहिँ अब यसको अनुसन्धानको एउटा चाहिँ अब संक्रमण न्याय र यो फौजदारी न्यायको बिचमा फरक नै यहाँ त छुट्या छैन हो किन। त्यो ढङ्गले चाहिँ अब संक्रमण दुईटा आयो भने उनीहरूलाई यसको काम गर्ने तरिका उहाँले के हो उहाँलाई त्यो पनि थाहा भएन। भनेपछि कुन चाहिँ हो त हाम्रो मोडेल? यहाँ मोडेलमै यहाँ चाहिँ अब अलबन्स छ, सबैले आफ्नो मात्रै कुराहरू छन्। भनेपछि सबैलाई सम्बन्धी एउटा मोडेल त हामीले बनाउनु पर्यो नि त हैन र। भनेको त्यो के हुनसक्छ तपाईहरूको विचारमा? संयन्त्र सबैलाई अट्ने यो न्यायिक पोलिटिकल्ली त्यस्तो केही सम्बन्ध? अब यो चाहिँ अब राजनीति मुद्दा हो हैन। राजनीतिले नै गर्दा यो समस्या आएको हो हैन। अब जति चाहिँ ठुल्ठुलो कुरा गरे पनि ल उचाले कुरा गरे पनि राजनीतिले निर्णय नगरिकन कुरा अगाडि बढ्दैन। तर प्रक्रिया चाहिँ त्यसपछिको प्रक्रिया चाहिँ अब त्यो न्यायिक हुनुपर्यो, त्यो स्वतन्त्र पनि हुनुपर्यो, त्यो कुरा चाहिँ हो। र चाहिँ अब कमसेकम यसमा चाहिँ प्रक्रिया चाहिँ अब साँच्चीकै प्रयास गरेको भनेर देखिन पनि पर्यो, सबैले विश्वास पनि गर्ने त्यो ढङ्गको प्रक्रिया हुनुपर्यो। र भोलि गएर रिजल्ट के आउँछ भन्ने कुरा चाहिँ त्यो थाहा छैन किन यतिका वर्ष भइसक्यो। अब जस्तो जेल हाल्ने कुरा पनि निकै सुनिन्छ, जेल हाल्नु कसैलाई मन लाएर जेल हाल्ने कुरा होइन नि त। अब तपाईँको भोलि गएर प्रक्रिया फेर हुनु पर्यो, त्यो ढङ्गले प्रमाण पनि भेटिनु पर्यो। अब यतिका वर्षमा चाहिँ प्रमाण लुट धेरै लोप पनि भइसकेको छ, त्यो पाउन पनि गाह्रो पनि होला। एउटा यसको एउटा मोडेल चाहिँ तयार हुनु पर्यो होइन। जस्तो अब केही चाहिँ केही केसहरू पनि लिने भन्ने कुरा पनि कता कता त्यो पनि सुनिएको थियो। मान्छे सबैको अधिकार पनि बराबर नै होला। यसको एउटा मोडेलकै बारेमा छलफल गरेर कतापट्टि कुन ढङ्गले जाने भन्ने चाहिँ कुरो तय नभइकन चाहिँ अब सबैले आफ्नो मात्रै डम्बो बजाएर कुरा गर्ने भने समाधान निस्किँदैन। त्यसले गर्दाखेरि चाहिँ यो फौजदारी न्याय प्रणालीभन्दा यो चाहिँ प्रणाली चाहिँ फरक हो भन्ने ढङ्गले चाहिँ के ढङ्गले फरक हो। यो पीडाको आत्मसात पनि त्यहाँ हुनु पर्यो, त्यो लगायत कुराहरू चाहिँ पीडितको परिवहन कुराहरू पनि त्यहाँ पनि छन् होइन। अब भोलि गएर यो फेरि नहोस् भन्ने कुराहरू पनि छन्। अनि यो समग्रतामा चाहिँ एउटा कार्ययोजना बनाएर गऱ्यो भने हुन्छ। ठ्याक्कै मैले तपाईँलाई सोध्न खोजेको एउटा कुरा चाहिँ तपाईँको बुवालाई स्कुलको कक्षा कोठाबाट अपहरण गरेर हत्या गरियो, विभत्स हत्या गरियो, जसको विषयमा राष्ट्रिय रूपमा मात्रै होइन अन्तर्राष्ट्रिय रूपमा पनि धेरै यो इस्युहरूलाई अथवा यो घटनालाई लिएर रिपोर्टिङहरू भएको छ, आर्टिकलहरू आएको छ, उदाहरण यसमा प्रस्तुत पनि हुन्छ। तपाईलाई चाहिँ के भयो भने न्याय हुन्छ? तपाईँ आफ्नो कुरा चाहिँ मैले चाहिँ जिल्ला प्रहरी कार्यालयमा भन्नुहोस्, मान्छे आयोमा भन्नुहोस्, त्यसपछि टिआरसीमा भन्नुहोस्, मैले चाहिँ त्यहाँ किटान जाहेर दिएको छु क्या। अनि ती अब जो आरोपित व्यक्तिहरू छन् होइन, त्यसले गर्दा देवेन्द्र पौडेल भयो, ध्रुव अधिकारी भयो, साधारण घिमिरे भयो होइन, यी व्यक्तिहरू बारेमा मैले त्यहाँ उजुरी दिएको छु। मान्छे अब त कमसेकम त्यसमा त राज्यले छानबिन गर्नु पर्यो नि त। मान्छे कमसेकम त्यसको सत्यता के हो, कसले गर्यो, कहाँ गर्यो, किन गर्यो, कहिले गर्यो, त्यो ढङ्गले अब त्यसको चाहिँ परिवेश त्यो ढङ्गले चाहिँ बाहिर पब्लिक गर्नु पर्यो। त्यसले गर्दा चाहिँ त्यसलाई चाहिँ राज्यले चाहिँ त्यो ढङ्गले स्वीकार हुनु पर्यो। र उनीहरूलाई चाहिँ अब त्यसको गम्भीर अपराधमा साँच्चीकै त्यो ढङ्गले गोली नै हाल्ने त्यो ढङ्गले गरेको मान्छे त्यो ढङ्गले दण्डित पनि गर्नु पर्यो। त्यो ढङ्गले त्यो कुरा त हुनु पर्यो नि त। एउटा कानुन राज्य हो भने त मान्छे अब यतिकै झुलाइरह्यो भने त्यसले गर्दा चाहिँ अब आफ्नो चाहिँ बुवालाई के भएको भन्दा हामी जान्ने हाम्रो अधिकार छैन, कसले गोली हाल्ने जान्ने हाम्रो अधिकार छैन, त्यो बारेमा राज्यले बन्द गर्न दिन्छ। त्यसले गर्दाखेरि चाहिँ अब पीडितले मागेको भनेको सामान्य कुरा छ, एउटा सामान्य कुरा चाहिँ अब सत्यको अधिकार हामीले माग गरेको कुरा चाहिँ हो। तर त्यसैलाई चाहिँ अब के अरे झुलाइरहने गर्ने कुरा चाहिँ सफा नियत नभएका चाहिँ अब लम्बिएको हो। र दलहरूका नेताहरू पनि अब अथवा सेना प्रहरी पनि दलदलमा फस्ते पनि गएका छन्। जस्तो अब भेटिङको कुरा पनि पता आएको छ, प्रचण्डकै कुरा पनि बाहिर विदेश जाँदा त्यो कुरा पनि सुनियो। मान्छे समस्यालाई अब झुलाइरहने बल्झाइरहने काम त उहाँले गर्नुभएको छ नि त। हामी त सिम्पल के भएको भनिदियो बाबा, त्यति मात्रै भन्यो हामी त। हस्, धन्यवाद आफ्नो महत्त्वपूर्ण समय उपलब्ध गराइदिनु।